ल सुदूरपश्चिम प्रदेशको लेखा ल जिल्ला लेखा 9 वटा ठुलो जिल्ला अनलाइन गर स्थानीय प्रोभिन्स 6 नम्बर 6 को स्थानीय तह र डेट 79 प्रोभिन्स नम्बर 6 को डेट अफ डिक्लेरेसन अनलाइन गर अब पढ्न आउन यार तिमीहरु के घरमा बसेर लकडाउन भइन्छ यार के को सदरमुकाम लेखे हैन ल त्यो डेट अफ क्यापिटल डिक्लेरेसन लेख त ए पपुलेसन को आधारमा लेख ल ठुलो जिल्ला कैलाली सानो जिल्ला दार्चुला सर प्रदेश नम्बर 7 को फेरि भन्नु त अघि रेकर्ड हो एउटै क्लासमा अड्छन् र सबजना रे आउन नआयो भने दुईटा सेक्सन बनाउँछ त्यो तिम्रो प्रब्लमको विषय नै हैन के भयो रे ल लेख्यो ठुलो पपुलेसनमा ठुलो कैलाली र सानोमा दार्चुला है भालु भाग्ने रहेछ फेरि सुरुदेखि भन्दिनु न सर हजुर 7 को सुरुदेखि ओए एकछिन हाला न के रे प्रदेश नम्बर 7 फेरि सुरुदेखि भन्दिनु भने सर त्यो अघि रेकर्डिङ स्टप भएको थियो ल प्रदेश नम्बर 7 लेख सुदूरपश्चिम प्रदेश लेख ओए एकछिन ओए ल यो 7 नम्बर प्रदेशसम्म एकछिन पढ त सबजना अहिले सोध्छु छिटो हैन त्यसको अहिले म भन्छु कि 6 नम्बरसम्म पढ ल अहिले सोध्छु अहिले याद होस् है सबलाई धेरै केही छैन त्यो दुईटा जान्नै पर्छ तिमीहरु दुईटा क्वेशन आउँछ के रे भन त अब ल लेख ल सबै भन्दिनु न सर जिल्ला लेख 9 ठुलो जिल्ला लेख बझाङ सानो जिल्ला लेख बैतडी सदरमुकाम लेख गोदावरी कैलाली भयो एक्सन सर सानो जिल्ला छ डेट अफ क्यापिटल डिक्लेरेसन एन्ड नेम भनेर लेख त 2075 साल 6 महिना 12 गते पहिले लेख 2075 साल 6 महिना 12 के रे 2075 साल 6 महिना 12 गते ल 6 को दुना 2 7 नम्बरमा कति छ साइन त मैले 88 ल लेख 88 विषय मैले जान्नु पर्ने 88 अनि जीके लेखेर पढ है बहुत याद हुन्छ एकचोटि लेख दुईचोटि लेख 10 चोटि लेख अब त याद भइसक्छ है एरियामा सानो जिल्ला कुन हो सर 7 वटा प्रदेश पढ त म सोच्छु तिमीलाई 2 मिनेट एक्सक्युज सर एरियामा सानो जिल्ला सर बैतडी के भने प्रदेश नम्बर 6 को सर डेट अफ क्यापिटल डिक्लेरेसन प्रदेश नम्बर 6 को सर क्लियर आइराछ नि त्यहाँ च्याटमा लेख के भयो याद भयो तिमीलाई भने तिम्रो पछाडिकोलाई पनि
भयो उद्यो भाइ उठ त तिमी त्यो सेकेन्ड लास्ट बेन्चको यता छेउ पढ्यो के गर्छ तिमी खालि पछाडि हेर्दो रहेछ क्या को त्यो भट्ट भाइको बेस्ट फ्रेन्ड हो कि क्या हो उसको अघि पनि पछाडि नै फर्किरहेको थियो यता फर्किनु पर्यो नि त कतिजना छ र 2 जना छ होइन त्यहाँ अनि 2 जना नै अप्ठ्यारो भइरहेछ के पढ्यो ल भन यो 7वटा प्रोभिन्सको बाद तिमी कुन प्रदेशको हो 7 नम्बरकै हो कुन ठाउँ दार्चुला कहाँ ए बाजुरा बाजुरा के हो नाम भन त तिम्रो नाम भन त सोभित के शाही राजा हो पुर्खेल त्यहाँको राजा हो र तिम्रो जिल्लाको केही विशेषताहरू भन त्यहाँको के भन्दैन अलिकति केही त इम्पोर्टेन्ट छ हैन चुप जस्तै कहाँ बस्यो तिमी स्कुलिङ कता भएको काठमाडौँ नै सैनिक पढ्यो हो कहाँ पढ्यो कति क्लासदेखि ए त्यसै 3 नम्बर प्रदेशको बारेमा थाहा छ ल 3 नम्बर प्रदेशको बारेमा तर तिमीलाई सियो त तिमी लोकसेवा पास भएर गइसकेपछि आयोमा तिमीलाई यो भन्दा अघिल्लोचोटि को धीरज दाइ हो कि को फर्स्ट एटेम्पमा फेल हुनु कारण यही थियो है आफ्नो ओरिजिन जिल्लाको बारेमा थाहा नभएर क्या बुझ्यो नि आफ्नो जिल्ला अनि प्रदेश डिटेल नलेज राख्नुपर्छ है अहिलेदेखि तयारी गरेर सही हुन्छ ल भनिदेऊ ल काठमाडौँ प्रोभिन्सको बारेमा भनिदेऊ त केही इम्पोर्टेन्ट कुराहरू ल प्रदेश नम्बर 3 को बारेमा जे मैले लेखाएको थिएँ नि सबै कुरा भन्दै जाऊ राजधानी कहाँ हो त्यहाँ नहेरि हेरेर त जहिले पनि भयो राजधानी कहाँ हो हेटौडा कुन जिल्लामा पर्छ त्यहाँ सोधेर के अर्थै छैन त्यहाँ तिमीलाई सिकाइरहेको छ ल बस ल यो स्थानीय तहको बारेमा केही इम्पोर्टेन्ट क्वेसनहरू म लेखाइदिन्छु है पहिला के कति छ सबै कुरा पनि जानु ल लोकल लेभल्स इन नेपाल भनेर अर्को हेडिङ हाल नि एउटा लोकल लेभल्स इन ओए फेरि हल्ला नगरे प्लिज लोकल लेभल्स इन नेपाल भनेर लेखा ल ओए कतिवटा छ लोकल लेभल टोटल यही पनि सोधिदिन सक्छ है सर एक्चुअली यो पनि याद हुँदैन भने केही छैन 3 5 7 के भइराछ और नम्बरले गइराछ हो ल अब यसको तल लेख्दै जाऊ है अब रुरल म्युनिसिपालिटी लेख त ओए प्लिज हल्ला न मलाई हल्ला कति पनि मन पर्दैन यार हल्ला आफूले गर्दा मात्र मजा आउँछ क्या ल रुरल म्युनिसिपालिटिज लेख गाउँपालिका टोटल नेपाल भरिको 460 लेख सोध्छ है एउटा सोध्न सक्छ एउटा 460 लेख अनि म्युनिसिपालिटिज लेख म्युनिसिपालिटिज नगरपालिका लेख ब्र्याकेटमा गाउँपालिका 460 वटा अब म्युनिसिपालिटिज लेख नगरपालिका लेख 276 वटा लेख 276 गाउँपालिका 460 वटा यार पुरा नेपाल भरिमा ल अर्को मेट्रोपोलिटन सिटिज लेख ए पहिला सब मेट्रो लेखौँ न पहिला सब मेट्रोपोलिटन सिटिज लेख उपमहानगरपालिका 276 उपमहानगरपालिका 11 लेख सब मेट्रोपोलिटन मेट्रोपोलिटन लेख महानगरपालिका 6 वटा
हो एकै दिन भयो है 6 नम्बर प्रदेशको। अनि टोटल नम्बर अफ वार्ड्स ले कस्तो एउटै कुरा सोधिरहेको टोटल नम्बर अफ वार्ड्स लेख ल साथीकोमा हेर न साइडमा मैले लेखिसकेको हुन्छ टोटल नम्बर अफ वार्ड्स लेख 6 7 यही अर्डर छ है 6 अनि 7 अब 4 अनि 6 र 7 4 र 2 याद गर्ने टेक्निकली पढे सबै कुरा घोक्न गाह्रो नै हुन्छ है अघि 6 र 7 4 र माइन्डमा इमेज बनाऊ फोटो रिडिङ मेथड भन्ने थाहा छ नि त्यसरी पढ्यो भने बहुत इफेक्टिभ हुन्छ है 6 7 4 3 लेख हो ल अर्को लेख ब्याकवार्डेड लोकल लेभल लेख त पिछडिएका स्थानीय तह ब्याकवार्डेड लोकल लेभल 57 लेख पिछडिएका स्थानीय तह क्या यो चेन्ज गरेको छ र छैन है छैन 57 लेख चेन्ज भयो भने अपडेट गर्ने है कपीमा कोरिहाल्ने फेरि उल्टो उल्टो पढेर जाला 57 लेख्यो अर्को लेख डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ यहाँ लेखिसक्यो यार देखा छैन त्यहाँबाट कि देख्छ देखिरहेछ डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ वार्ड्स लेख कुन हो डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ वार्ड्स एकजनालाई थाहा छैन सबभन्दा धेरै वडा भएको जिल्ला क्या सरलाई हो दाइ सरलाई ल सरलाई लेख ब्र्याकेट देऊ 20 वटा लेख ए सरी 200 वटा वार्ड्स लेख 200 वटा वार्ड्स लेख न सबभन्दा वडा बढी भएको जिल्ला कुन हो अहिले याद भयो कोही छ सरलाईको खोइ त्यो अर्को भाइ थियो त एउटा कहाँ गयो तैँले जिस्काइरहने भाइ खै भाइ तैँले जिस्काइरहने भाइ थियो एउटा भाइ थियो नि 2 नम्बर प्रदेशको साथी ए आज किन साइलेन्ट छ त यो मान्छे हिजो के भयो भ्यालेन्टाइन स्याड लाइफ भयो कि क्या ल त्यसको तल लेख डिस्ट्रिक्ट विथ लिस्ट नम्बर अफ सरलाईको 200 वटा वार्ड डिस्ट्रिक्ट विथ लिस्ट नम्बर अफ वार्ड्स मुस्ताङ लेख ब्रैकेट दो 25 वार्ड्स लेख 25 सबभन्दा कम हुने चाहिँ क्या अनि डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ लोकल लेभल लेख मोस्ट नम्बर अफ लोकल लेभल लेख सरलाई लेख 20 वटा सरलाई डिस्ट्रिक्ट विथ लिस्ट नम्बर अफ लोकल लेभल लेख इस्ट रुकुम लेख 3 म त्यो तिमीलाई जे लेखाउँदैछु नि त्यहाँबाट एउटा क्वेसन आएको थियो क्या मेरोमा मैले त्यो क्वेसन बिगारेको थिएँ तर तिमीहरू नबिगारे यही कपीबाटै आएको तर मैले बिगारेको थिएँ क्या त्यो कन्सेप्चुअलले सोधेको थिएँ क्या अहिले भन्छु हजुर 3 वटा ल 1 सेकेन्ड ल ठिक छ डिस्ट्रिक्ट विथ लिस्ट नम्बर अफ लोकल लेभल लेख पूर्वी रुकुम इस्ट रुकुम लेख ब्रैकेट दिएर 3 लेख अर्को लेख डिस्ट्रिक्ट विथआउट रूरल म्युनिसिपालिटी गाउँपालिका विहीन जिल्ला डिस्ट्रिक्ट विथआउट के अरे रूरल म्युनिसिपालिटी है गाउँपालिका विहीन जिल्ला है नेपालीमा लेख्न सजिलो हुनलाई लेख काठमाडौँ र भक्तपुर लेख याद हुन्छ है काठमाडौँ भक्तपुर यता यता सम्झिने यता नसम्झिने यता यता अनि लेख डिस्ट्रिक्ट विथ ओन्ली 1 रूरल म्युनिसिपालिटी एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो चितवन दाइ चितवन बहुत पढ्न बाँकी छ है लेख चितवन लेख चितवन लेख ब्रैकेट दिएर इच्छा कामना गाउँपालिका लेख ओन्ली 1 रूरल म्युनिसिपालिटी क्या एउटा मात्र गाउँपालिका भएको जिल्ला इच्छा कामना चितवनको है चितवनमा भएको एउटा मात्र गाउँपालिका छ क्या चितवनमा कुन हो इच्छा कामना गाउँ अर्को लेख डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ
रुरल म्युनिसिपालिटी सबभन्दा धेरै गाउँपालिका भएको जिल्ला ल धादिङ लेख ब्र्याकेट दिएर 11 लेख धादिङको एउटा अर्को जिके पनि लेखाइसकेँ मैले के हो नर्थन धादिङ केका लागि प्रसिद्ध छ कसले भन्छ होइन रिलेट गर्ने क्या जिके पढ्दाखेरि खोज्ने आज त्यो कुन जिल्ला के को लागि विशेषता छ भन्ने एउटा क्वेशन स्योर हो है सबजना प्लिज जस्तो कुकुरीको लागि कहाँ छ त्यो सोध्दैन क्या त्यो सबैलाई आउँछ नि त अनि त्यसपछि अब सुन्तला कहाँ पाइन्छ अनि त्यसपछि ओइ तरकारीको लागि कहाँ हो अनि त्यो के भन्छ अरे नासपतिलाई के भन्छ पियरको लागि कहाँ हो फार्मिङ हो सर मलाई लास्टै दुःख लाग्यो है प्लिज पढ तिमीहरू कफीको लागि त्यो सोध्दैन क्या त्यो सबलाई थाहा हुन्छ कफीको लागि एकछिन प्लिज कफी भन्ने को प्लिज भन न कसले भने तिमीले भने उठ त कफी कुन देशबाट त्यो भएको सुरुमा इटाली थाहा छैन कसलाई थाहा छ इथियोपिया हो दाइ इथियोपिया र ब्राजिल मध्ये उठाउँछ को हो यार यो बहुत ट्यालेन्ट मान्छे रहेछ को हो हो सर सबभन्दा धेरै पाइने कहाँ हो ब्राजिलमा है जानिराख है जानिराख यो चाहिँ मैले कफी बनाउन सिक्दाखेरि भनेको थिएँ क्या ओरिजिन सुरुमा बेसिकबाट जानु पर्यो नि त अनि कफी कहाँबाट आयो त त्यसको पनि छुट्टै कहानी छ क्या एकचोटि बरिस्टा सिक्दाखेरि क्या ओ ल लेखा डिस्ट्रिक्ट विथ धादिङ लेखा होइन धादिङमा 11वटा गाउँपालिका 11वटा एउटा अर्को कुरा है तिमीहरूलाई यो स्पेसल क्लास अनि के छ नि मार्केटमा सब पैसा खाने भाँडो है यो मैले भने नि त्यहाँ जे दिन्छ नि होइन तिमीलाई अहिले मैले जे लेखाइरहेको छु अब म जाने बेलामा मसँग भएको सबै कुरा म तिमीहरूलाई हस्तान्तरण गरेर जान्छु त्यही भएर स्पेसल क्लास काहीँ पनि पैसा नफाल्यो हुन्छ है तिमीहरू पढ्ने आफूले हेर त्यहाँ लेखाउने पनि कुरा के हो त्यही नै हो बुझ्यो नि त्यहाँ चाहिँ अब त हामीलाई के लाग्छ के किन होला सबै लेखाइदियो भने अनि पर्दैन क्वेसन अब मैले नेपालको भूगोलबाट नेपाली मैले त्यत्रो पठाइदियो हो त्यहाँबाट क्वेसन बाहिर जान्छ जाँदैन अब नेपालको भूगोल यति बिस्तारै पढाइरहेको छ क्वेसन बाहिर जान्छ जाँदैन ठुलो जिल्ला चाहिँ पढ्यो सानो पढेन हुन्छ के हुन्छ क्वेसन बाहिर जान्छ क्या छैन ग्रुपहरूमा कुनै पनि छैन कस्तो अनि मलाई राउटे जस्तो भएर घुलमिल हुनु पर्यो नि त यत्रो क्लास सबै मलाई एड गरिदियो त्यो त सोसियल एडेप्टेबिलिटी देखाउनु पर्यो नि त होइन है उनीहरू राउटेर त्यहाँ छैन उनीहरूलाई भत्ता दिन्छ उनीहरूले बच्चा जन्माइदियो भने पैसा दिन्छ पढ्दै स्कुल नपढ्यो पैसा दिन्छ उनीहरूले स्कुल भए पनि जाँदैन गए जस्तो गर्दा फेरि जङ्गलमा गएर बसिहाल्छ म 3-4वटामा थिएँ अनि मैले जसले मलाई पर्सनली मेसेज गर्यो मैले तिनीहरूलाई पनि पठाइदिएँ होइन त्यो मैले नेपालीको नि मसँग राम्रो पिडिएफ थियो तर त्यो चाहिँ अनरसिप मेरो थिएन क्या त्यो अर्कैको पिडिएफ थियो अनि उसले रिमुभ गरिदिएपछि हट्यो क्या त्यो कसले फोटोकपी गरेछ त्यो राम्रो थियो क्या नेपाली त्यति भए है अब कसले फोटोकपी गरेछ त्यो गर्ने है त्यही भएर त्यो काहीँ पनि पछि नलाग मजाले क्लास आऊ ओइ हाँसेपछि सक्यो क्या कुरा फेरि अगाडि मुभमेन्ट भइहाल्ने हो क्या त्यो अड्केर बस्ने होइन एउटामा एउटा कुरा भन साँच्ची म हल्लाउने म आउँदिनँ है क्लासमा
मलाई मजा आउँदैन क्या, किन भन्दा तिमीहरू एउटै उमेर हो हामी होइन। तिमीहरूलाई मैले कराउँदाखेरि किन डन भयो होला, आउँछ हामीलाई पनि आउँथ्यो तिमीहरूको ठाउँमा बस्या बेला बुझ्यो नि। त्यो हल्ला नगरिदियो क्या, यस्तो कसले भन्छ यार यसरी। म त रमाइलो लाग्छ क्या इन्टरेक्सन गर्नु, त्यही भएर मात्र आउने हो म आफ्नो कुरा दिनलाई होइन। पढ्दाखेरि यो गाह्रो हुन्छ नि, जे गाह्रो तिमीहरूलाई भएको छ नि त्यो सबै गाह्रो भएरै आयो क्या म। त्यसको मैले कतिपयको सोल्युसन खोजी कतिपयको खोजिनँ, तिमीहरू खोज कति नखोजेको कुराहरू पछि त्यो अर्को बेसी सिकाउँछ, फेरि उनीहरूलाई सिकाऊ होइन। नपढी पास यसपालि चाहिँ हुन्थ्यो है, यसपालि चाहिँ हुन्थ्यो। एउटा मेरो साथी थियो, नाम चाहिँ भन्दिनँ म, त्यसलाई मैले म्याथको दिन मेरो पछाडि आएर बस भने त्यसले अब जीवनभरि रिग्रेट गर्नेवाला छ हो कि होइन। एउटा सब्जेक्ट गर्दा फेल भयो नि त लोक्स्या, फेल भयो क्या। यसपालि चाहिँ दुध थियो क्या, त्यो समय परिस्थिति हेरेर गरेँ क्या। मिल्यो भने त पैसा झरेको छ भने त टिपिहाल्छ नि जसले पनि होइन। यसो हो, त्यो पनि जान्ने है। यता सार्न चाहिँ होइन, उनीहरूले वार्निङ चाहिँ दिन्छ, वार्निङ नदिकन कपी लग्दैन, त्यस्तो हुँदैन है। हामीलाई चाहिँ लास्ट टाइम अत्याधिक थियो है, आइक्यूमा पनि चुक्कै गर्न पाइँदैन, आइक्यूमा त यसपालि उभिएर सारे पनि थियो क्या। हामी त त्यही डरले गएको थियौँ, अगाडि र पछाडिको साथीको सेटै एउटै रहेछ तर थाहा छैन। हामी चाहिँ ओइ त्यो चित्रवालाको भन्न चित्र एउटै सेट रहेछ क्या, थाहा छैन क्या दुईजनालाई। त्यस्तो भयो त हामी अर्डरली जान्थ्यो होला नि त मजाले, त अगाडिबाट गर्दै आएछ म पछाडिबाट गर्दै आउँछु यहाँ के अरू। तर सुरुमा हामीलाई चाहिँ सिनियरहरूले के भनेको थियो, ए लास्टै कडा हुन्छ, यता पनि अर्को हुन्छ, यता पनि अर्को हुन्छ, यता पनि अर्को हुन्छ, यता पनि अर्को हुन्छ, सोध्ने चान्सै हुँदैन। सोधे उनीहरूले नदेखा जस्तो गर्दै एक्जाम क्यान्सल गरिदिन्छ के भनेर डराएको थियो नि त। मैले भनेर त्यस्तो केही पनि हुँदैन, त्यो 2 मिनटमा थाहा भइहाल्छ नि। 2 मिनट पनि होइन, एक्जाम स्टार्ट हुनुभन्दा अगाडि नै थाहा हुन्छ कस्तो मान्छे छ, चिन्दैन त्यस्तो चिनिहाल्छ नि। उसले जस्तो व्यवहार देखायो त्यस्तै त हो नि होइन। उनीहरूले नगर भनिरहेछ सार त उनीहरूले अभियसली पनि भन्दैन, तर त्यसो गुजुर सुनिहाल्छ नि, अर्काले अर्कोलाई सुधिरहेको केही गरेको छैन त्यस्तो सिनमा सोध्ने भने फेरि मैले त्यसको लागि अब कसरी गर्ने त्यो प्रिपेयर हुने होइन कि। इन केसको कुरा गरेँ क्या, अनि हाम्रो चाहिँ सिन त्यस्तो भएको थियो क्या, अगाडि र पछाडिको यसको भन्न अनि त्यो पपुलेसनवाला त्यो प्रफिट एन्ड लसवाला, अनि लास्टमा अनि इक्जाम सक्यो अब उभियो भने उभिएर तँलाई कुन सेट पराएको थिएन सिरे, मलाई पनि सिर ल त्योहरू सुरुमा यदि सारिने भयो भने सेट चाहिँ सोधिहाल है सुरुमा सजिलो हुन्छ। त्यसपछि के गर्नु, अब 60वटामा लेखिसक्यो, नलेखाहरूलाई त टाइम थियो क्या यसपालि, उठाउनै आउँदैन, हामीले आफै लयर दियो। त्यस्तो अनम्यानेज थियो क्या यसपालि हाम्रोमा एकदम। कोरोनाले गर्दा के हुन्छ त्यहाँ, कोरोना आइरहेको थियो र त्यहाँ कोरोनाले गर्दा होइन, त्यो ल्याक अफ म्यानेजमेन्ट क्या, लिडरसिप क्वालिटी नभएको मान्छेहरूले गरेर हो। साँच्चीकै हो नि यसपालिको तिमीहरू हेर, फर्म भन्ने ठाउँमा पनि कस्तो म्यानेज हो। हामी त मलाई झुल्लाइरहेको थियो त्यो हाम्रो पालीमा त, घरि खाजा खाना गएको छ भन्छ, घरि के भन्छ, घाममा राखेको छ। त्यो जहाँ पनि आफूले राम्रो क्वालिटी देखायो भने भोलिपछि यहीँबाट हो एकजना चिफ, हुँदैन होला यहाँबाट चाहिँ हुँदैन होला। त्यसकै अब हुन्छ, पढ तिमीहरू अहिले पढ न, पढ स्टार्ट गर हुन्छ भन्न सकिँदैन। एउटा हाम्रो क्लासमा भएछ ओइ त हल्ला न, कहाँ थियो हामी? डिस्ट्रिक्ट विथ मोस्ट नम्बर अफ के अरे ल अर्को लेखा रुरल म्युनिसिपालिटी त्यो लेखिसक्यो, सरी धादिङको लेखिसक्यो। रुरल म्युनिसिपालिटी त्यो काट्दै है, डिस्ट्रिक्ट विथ त्यो भावनामा बगिहाल्यो। रुरल म्युनिसिपालिटी विथ इक्वल एरिया लेख त। गाउँपालिका तर के भएको उति नै एरिया भएको, इम्पोर्टेन्ट छ नि होइन सुन्दै। चम्पादेवी त सबलाई याद भइसक्यो अहिले। चम्पादेवी एन्ड चिसाङकु गढी लेख। चम्पादेवी गाउँपालिका एउटै क्षेत्रफल भएको गाउँपालिका लेख न, जसरी लेख्ने चम्पादेवी र चिसाङकु गढी लेख। चिसाङकु CHISANKHU चिसाङकु गढी है, चिसाङकु गढी कसको तिनीहरूको एरिया नपढ पढ्छौ
126.91 किलोमिटर नलेख फेरि त्यो भोगेर बस्छ क्या तिमीहरू एरिया सोध्दैन नाम सोध्छ क्या है भूगोलबाट म्याक्सिमम नामहरू सोध्छ क्या म्याक्सिमम नै त्यही नै सोध्छ कति भयो टाइम ल ओइ यो एरियामा कुन ठुलो कुन सानो गाउँपालिकाबाट लेखौँ है ल लार्जेस्ट रुरल म्युनिसिपालिटी लेख त लार्जेस्ट रुरल म्युनिसिपालिटी लेख त यस्तो यसरी गरेर याद गर्न सजिलो हुन्छ होइन अब यहाँ एरिया लेख अलिक एक लाइन माथि है अनि यहाँ पपुलेसन लेख त अनि म यहाँ भन्छु यहाँ लेख यहाँ भन्छु यहाँ लेख है याद गर्न सजिलो हुन्छ क्या सोच है धेरै नपढे पनि यो स्थानीय तहको ठुलो सानो जनसङ्ख्या र एरियामा चाहिँ पढ्नुपर्छ है तिमीहरूले ल त्यो एरियामा लेख त नामखा लेख नामखा NAMKH लास्टमा सुनिरहेको छ नि मैले बोले सुन्छ जहिले पनि सुन्छ तिमीहरूले आज चाहिँ किन सुनिरहेको छैन मलाई थाहा छैन नामखा लेख हुम्ला लेख है हुम्लाको त्यो पनि जानिराख नामखा यस्तो एउटा क्वेसन चाहिँ गाह्रो सोध्यो भने कस्तो सोध्छ थाहा छ जस्तो नामखा गाउँपालिका कुन जिल्लामा छ ठिक छ यो त भयो कि होइन तर अब त्यो सोध्दै गर्दाखेरि सबै स्थानीय तह पढेर 753वटा कहिले पढेर गयो त्यही भएर यस्तै इम्पोर्टेन्टहरू हुन्छ नि ठुलो सानो भयो जस्तो अघिको चम्पादेवी र चिसाङपुगढी भयो होइन इम्पोर्टेन्ट छ नि त यिनीहरू हो यस प्राय यस्तै इम्पोर्टेन्टहरूबाट सोध्छ है गाह्रो सोध्यो भने तर त्यस्तोसम्म नजाला जस्तो लाग्छ मलाई हाम्रो लेभलमा अधिकृतमा चाहिँ जान्छ होइन हुन त हामी पनि अधिकृत नै हो तर उता शाखा अधिकृत हो हामी अधिकृत क्याडेट हो गएर 3 वर्ष पढेपछि बल्ल हुने अधिकृत ओइ कस्तो हल्ला गरे क्या तिमीहरू आज ल अर्को लेख ल उता पपुलेसनमा लेख अब राप्ती सोनारी लेख राप्ती सोनारी राप्ती अनि सोनारी कहाँ होला यो बाँकी लेख तिम्रो उतै हो कि क्या हो होइन कहाँ हो तिम्रो घर सिन्धुपाल्चोक मेलम्ची कहिले आउँछ मेलम्ची कहिले आउँछ ओइ ल लेख्यो राप्ती सोनारी ल अब स्मलेस्ट लेख त यतापट्टि जस्तो अघि लार्जेस्ट ल्याएको थियो नि अब स्मलेस्ट रुरल म्युनिसिपालिटी लेख त त्यही हेडिङमा स्मलेस्ट रुरल म्युनिसिपालिटी ल एरियामा लेख परवानीपुर लेख परवानीपुर कहाँको होला जस्तो लाग्यो यो 12 लेख परवानीपुर अनि पपुलेसनमा लेख त नार्फु नार्फु लेख नार्फु NARFU ब्रैकेट दिएर मनाङ पनि लेख्दियो नार्फु मनाङ लेख परवानीपुर 12 को नार्फु हजुर मनाङ मनाङ ओइ आजलाई यति गरौँ है त्यो नगरपालिका बिस्तारै गरिरहेको छ अब यो कुरा तिमीहरू आज घर गएर पढ्दैौ न यति होइन टाइम छ क्या तिमीहरूसँग है कसरी प्रदेश नम्बर 6 को डेट अफ क्यापिटल लेखेको छ अनलाइनमा बोला केही सुनेको छैन यार प्रदेश नम्बर 6 को डेट अफ डिक्लेरेसन 2074 11/12 यार
त्यही त मैले भनेको नि यो केन्द्र छ पपुलेसनमा स्मलेस्ट कुन हो? हेलो पपुलेसनमा स्मलेस्ट नार्फा मुस्ताङ नार्फा लार्जेस्ट सेवन लार्जेस्ट परवानीपुर परवानीपुर यार के स्मलेस्ट एन्ड लार्जेस्ट पपुलेसन लार्जेस्टमा कैलाली स्मलेस्टमा दार्चुला लेख्यो हजुर स्मलेस्टमा दार्चुला अँ हस् धन्यवाद सबै कुछ हामी हिँड्दै जाने अनि के गर्ने मिडियम के